राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोनाबाट आज पनि थप 6 जनाको मृत्यु। उपत्यकामा 200 सहित 707 जनामा संक्रमण। आजदेखि उपत्यकाका 3 जिल्लामा एक साताका लागि निषेधाज्ञा। उपत्यका प्रवेश नाकाहरूमा पनि सुरक्षा व्यवस्थामा कडाई। महाधिवेशन नजिकिँदै जाँदा नेपाली कांग्रेसमा सभापतिका आकांक्षी बढ्दै, दोस्रो पुस्ताका नेताहरू पनि प्रतिस्पर्धाको तयारीमा। भारतमा कोरोना संक्रमणको संख्या हालसम्मकै उच्च। एकै दिन 70,000 बढीमा संक्रमण पुष्टि। र नेपाल क्रिकेट संघ क्यानले पठायो आईसीसीलाई पत्र। लामो समयदेखि खेलाडीले पारिश्रमिक नपाएको गुनासो। अब पूरा समाचार। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बिहिबार आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा थप 6 जनाको मृत्यु भएको बताउनु भएको हो। मृत्यु हुनेमा काठमाडौँका 1 जना महिला, मकवानपुरका 1 जना पुरुष, सप्तरीका 1 जना पुरुष र पर्साका 1 जना महिला र 2 जना पुरुष रहेका छन्। यससँगै नेपालमा कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 126 पुगेको छ। गएको 24 घण्टामा निधन हुनेको संख्या 6 छ। काठमाडौँको 1 महिला हुनुहुन्छ, मकवानपुरको 1 पुरुष हुनुहुन्छ, सप्तरीको 1 पुरुष हुनुहुन्छ र पर्साको 1 महिला र 2 पुरुष गरी जम्मा 2 महिला र 4 पुरुष गरी 6 जना हुनुहुन्छ। यसरी आजसम्म मृत्यु हुनेको संख्या 126 पुगेको छ। पछिल्लो 24 घण्टामा 707 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ, जसमध्ये 192 महिला र 515 जना पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 200 जना संक्रमित पुष्टि भएका छन्, जसमध्ये काठमाडौँमा 174, ललितपुरमा 18 र भक्तपुरमा 8 जना रहेका छन्। यो सँगै कुल संक्रमितको संख्या 29,645 पुगेको छ। त्यस्तै आजसम्म 17,964 जना संक्रमण निको भई डिस्चार्ज भएका छन्। जम्मा 707 जना, त्यसमध्ये महिला 192 र पुरुष 515 जना हुनुहुन्छ। हालसम्म देशभर 11,555 जना सक्रिय संक्रमितको संख्या रहेको छ, जसमध्ये संस्थागत आइसोलेसनमा रहेका संक्रमितको संख्या 8,083 रहेको छ। पछिल्लो 24 घण्टामा देशभरका 39 प्रयोगशालाबाट 11,832 पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कुल 5,66,220 पीसीआर परीक्षण भएको छ। उपत्यकाका 3 जिल्लामा आजबाट जारी निषेधाज्ञामा अत्यावश्यक सेवा तथा वस्तु बाहेकका गतिविधिमा निषेध गरिएको छ। हिड्डुलमा समेत रोक लगाइएको आदेशको उल्लङ्घन भए वा अवरोध सृजना गर्ने जोसुकैलाई प्रचलित कानून अनुसार कारबाही गरिने भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित जिल्लाका सुरक्षा प्रमुखको पछिल्लो बैठकको निर्णय अनुसार बुधबार राति 12 बजेबाट भदौ 10 गते राति 12 बजेसम्म अत्यावश्यक बाहेकका सबै गतिविधिमा निषेध गरिएको छ। यो समयमा अत्यावश्यक बाहेक हिँडडुलमा समेत रोक लगाइएको छ। कोरोना भाइरस संक्रमणको उच्च वृद्धिका कारण जोखिम बढेको निष्कर्ष निकाल्दै संक्रामक रोग ऐन 2020 को दफा 2 तथा स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) बमोजिम आदेश जारी भएको हो। यसरी काठमाडौँ उपत्यकालाई सिल गर्नुपर्छ, मान्छेको आवागमनलाई ठप्प पार्नुपर्छ भन्ने हामीले निष्कर्ष पनि निकाल्यौँ र त्यही आधारमा हामीले सुरक्षा समिति 3 जिल्लाको बैठक बसेर हामीले चाहिँ यो 17 बुँदे
आदेश हामीले जारी गरेका छौँ। निषेधाज्ञामा औषधि र अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न समेत निषेध गरिएको छ। मालवाहक ढुवानीका सवारी साधन, स्वास्थ्य कर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक काठमाडौँ उपत्यकाभित्र सवारी प्रवेशमा निषेध गरिएको छ। कोभिड-19 को संक्रमण जोखिम नियन्त्रण तथा त्यसको रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिने र अत्यावश्यक सेवा भनी नतोकिएका तर नियमित सेवा प्रदान गर्नुपर्ने अन्य कार्यालयमा आउन र जानुपर्ने राष्ट्र सेवक कर्मचारीको हकमा सम्बन्धित कार्यालय वा निकायले न्यूनतम कर्मचारी संख्या निर्धारण गरी कार्यालयले जारी गरेको फोटो सहितको परिचय पत्रको आधारमा आवागमन गर्न पाउनेछन्। त्यस बाहेकका अन्य सबै प्रकारका निजी तथा सार्वजनिक सवारी साधन सञ्चालन हुन पाउने छैनन्। सवारी साधन सञ्चालनका लागि पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएका अत्यावश्यक वस्तु वा सेवा अन्तर्गत पर्ने औषधि, खाद्य वस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल, दूध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पताल जाने आउने बिरामी, मृत्यु संस्कारका लागि अनिवार्य रूपमा सहभागी हुनुपर्ने कामका लागि प्रयोग गर्ने सवारी साधन भने सञ्चालन गर्न पाइनेछ। कुनै पनि मेला, महोत्सव, जात्रा सञ्चालन गर्न, मानिसहरू भेला हुन, भिडभाड गर्न, सभा जुलुस गर्न समेत निषेध गरिएको छ। परम्परागत र दैनिक रूपमा भइआएका र दैनिक हुने आन्तरिक नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधि सञ्चालन तथा जमघट, सबै प्रकारका सभा गोष्ठी, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना, समूहमा खेलिने खेल, पुस्तकालय, सङ्ग्रहालय तथा चिडियाखाना सञ्चालन गर्न पाइने छैन। शैक्षिक संस्थाहरू, प्रशिक्षण केन्द्रहरू, ट्युसन सेन्टर, भाषा कक्षा लगायत जमघट हुने गतिविधि समेत सञ्चालन गर्न पाइने छैन। फुटपाथ तथा खुल्ला ठाउँमा र ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यवसाय तथा कबाडी सङ्कलन, होटल, रेस्टुरेन्ट, ब्याङ्किङ सेवा लगायत विभिन्न निकायले भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने र सो सम्भव नभएमा न्यून कर्मचारी राखी स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी अत्यावश्यक सेवा प्रवाह गर्नुपर्नेछ। अत्यावश्यक कामका लागि घर बाहिर निस्कनु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग र न्यूनतम भौतिक दूरी कायम गर्नुपर्नेछ। हवाई उडानबाट विदेश जानेहरूको हकमा पासपोर्ट, भिसा, हवाई टिकट हुनेहरू सिधै विमानस्थल जाने, सवारी साधनको हकमा भने सहजीकरण गरिने जनाइएको छ। अत्यावश्यक उपभोग्य वस्तु वा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्यवृद्धि गर्ने, जम्माखोरी गर्ने वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेहरू उप कडा कारबाही गरिनेछ। उक्त आदेशको उल्लङ्घन वा अवरोध सिर्जना गर्ने जोसुकैलाई पनि प्रचलित कानुन अनुसार कारबाही गरिने जनाइएको छ। हरिशरण नेउपाने, काठमाडौँ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएसँगै उपत्यका प्रवेश गर्ने नाकामा चेक जाँचमा कडाई गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरूले गैरातीबाट लागू हुने गरी उपत्यकाभित्र निषेधाज्ञा जारी गरेसँगै नागढुङ्गा नाकामा चेक जाँचमा कडाई गरिएको हो। उपत्यकाभित्र नै सवारीहरूमा प्रहरीले चेक जाँचमा निकै कडाई गरेको छ। नागढुङ्गा नाकाबाट खाद्यान्न, फलफुल, औषधि, तरकारी र मासुजन्य सामग्रीका सवारी साधनलाई मात्रै उपत्यकाभित्र नदिइएको छ। एम्बुलेन्सहरू भने निर्बाध रूपमा उपत्यकाभित्री रहेका छन्। निर्माणजन्य सामग्री र अन्य सामग्री लिएर आएका सवारीहरूलाई नाकाबाटै फिर्ता पठाइएको छ। चेक जाँचमा कडाई भएपछि नागढुङ्गामा निकै लामो जाम देखिएको थियो। उपत्यकाबाट बाहिर जाने सवारी न्यून मात्रामा भए पनि उपत्यकाभित्र नै सवारीको सङ्ख्या अधिक रहेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि जारी गरिएको निषेधाज्ञाको पहिलो दिन काठमाडौँ उपत्यका सुनसान देखिएको छ। निषेधाज्ञापछि अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा आउन सकेका छैनन्। पछिल्लो समय कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढेपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरिएको छ। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै उपत्यका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्लाधिकारीको संयुक्त बैठकले बुधबार राति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेका हुन्। निषेधाज्ञापछि उपत्यकावासीको जनजीवन प्रभावित भएको छ। कडाइका साथ निषेधाज्ञा पालन गराउन उपत्यकाका चोकचोकमा सुरक्षाकर्मी परिचालन भएका छन्। निषेधाज्ञापछि दैनिक रूपमा जाम हुने उपत्यकाको मुख्य चोकहरू नयाँ बानेश्वर, तीनकुने, कोटेश्वर, जडीबुटी, सातो बाटो, एकान्त खुना, बल्खु, कलङ्की, त्रिपुरेश्वर, रत्न पार्क, सिंहदरबार, माइतीघर, थापाथली सुनसान देखिए।
त्यस्तै काठमाडौँ उपत्यकामा प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा, कलङ्की, कोटेश्वर, जडीबुटी र बल्खुमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिका साथ चेक जाँच भइरहेको थियो। निषेध आज्ञाका कारण औषधि पसल, खाद्यान्न लगायत अति आवश्यक सेवाका पसलहरू खुले पनि बाँकी सबै बन्द भए। निषेधाज्ञा उल्लङ्घन गरेर निस्केका सवारी साधनलाई ट्राफिक प्रहरीहरूले ठाउँ ठाउँबाट नियन्त्रणमा लिएका थिए। पैदल हिँड्नेहरू पनि प्रहरी कारबाहीमा परेका थिए। प्रहरीले अनावश्यक रूपमा हिडुल नगर्न सर्वसाधारणलाई सचेत पनि गराएको थियो। निषेधाज्ञाको अवज्ञा गरेका सवारी साधन र मानिसहरूलाई होल्डिङ सेन्टरमा राखेर सुझाएको सडकमा उपस्थित सुरक्षाकर्मीले जनाएका छन्। हाल जारी सूचना अनुसार उपत्यकामा लागू गरिएको निषेधाज्ञा भादौ 10 गते मध्यरातसम्म कायम रहनेछ। यसअघि सरकारले कोरोना रोकथाम तथा नियन्त्रण हेतु 2076 चैत 11 गतेदेखि देशभर केही महिना पूर्ण र केही समय आंशिक लकडाउन गरेको थियो। क्यामेरामा कुमार मनान्धरका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले निषेधाज्ञाको अवस्थामा घर बाहिर ननिस्कन सर्वसाधारणलाई अपिल गर्नुभएको छ। सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत 1 हप्ताका लागि निषेधाज्ञा जारी गरेकाले त्यसलाई पूर्ण पालना गर्न महानगरपालिकाका प्रमुख साक्यले अपिल गर्नुभएको हो। उहाँले अत्यावश्यक कामका लागि घर बाहिर आउन परेमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मात्र निस्कन समेत आग्रह गर्नुभयो। त्यस्तै कोभिड-19 को संक्रमण जीवित रहेको अवस्थामा कोही पनि काठमाडौँबाट बाहिर नगइदिन र कोही पनि काठमाडौँ नआइदिन समेत अनुरोध गर्नुभएको छ। म सम्पूर्ण महानगरवासी र सम्पूर्ण देशवासीमा अनुरोध पनि गर्न चाहन्छु, यो कोभिड-19 को संक्रमण जीवित रहेको अवस्थामा कोही पनि व्यक्ति काठमाडौँबाट बाहिर नगइदिन र कोही पनि व्यक्ति काठमाडौँ नआइदिन पनि अनुरोध गर्न चाहन्छु। यो छोटो समयमा कोही आइसकेको छ भने उहाँहरूले नजिकको वडा कार्यालय या नजिकको प्रहरी कार्यालयमा जानकारी गराइदिनु पनि अनुरोध गर्न चाहन्छु। पीसीआर परीक्षण गर्न स्वाब सङ्कलन गरेपछि पनि बजारमा घुम्ने प्रवृत्ति भएको र कतिपयले गलत सूचना दिएकाले कन्ट्र्याक्ट ट्रेसिङमा समस्या हुने गरेको उहाँले बताउनुभयो। कोही पनि व्यक्तिको कोरोनाका कारण मृत्यु नहुने र सरकारले मृत्यु हुन नदिने पनि प्रमुख साक्यले प्रतिबद्धता व्यक्त गर्नुभयो। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले काठमाडौँ उपत्यकाका सबै नाकामा सेना परिचालन गर्नुपर्ने बताउनु भएको छ। उपत्यकाभित्र अवैध रूपमा आउनेहरूको संख्या धेरै हुँदा कोभिड-19 संक्रमणको जोखिम बढेकाले साना ठुला सबै नाकामा सेना परिचालन गरी नियन्त्रण गर्नुपर्ने डाक्टर पाण्डेले बताउनुभयो। उहाँले उपत्यकाभित्र अवैध रूपमा एकजनालाई पनि प्रवेश गर्न नदिन सेना परिचालन गर्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको हो। भारतबाट आएका धेरै मजदुर र संक्रमित क्षेत्रबाट आएका मानिसहरूलाई खोजेर परीक्षण गर्ने कार्यलाई सरकारले तीव्रता दिनुपर्ने पनि उहाँको भनाइ थियो। 1 हप्ता अहिले गरेको छ र बढीमा 1 हप्ता मात्रै थप्ने। 14 दिन हुँदाखेरि के हुन्छ भने संक्रमितहरू चाहिँ जसलाई चाहिँ सामान्य लक्षण देखिया छ ती घरमै निको हुन्छन्। यदि चाहिँ उनीहरूलाई गाह्रो भयो भने हस्पिटल जान्छन्, तर कम्युनिटीमा सार्न चाहिँ सक्दैनन् र 14 दिनपछि संक्रमितले अर्को मान्छेलाई सार्न पनि सक्दैन। त्यो भएको हुनाले मेरो विचारमा 7 दिन हामीले चाहिँ गऱ्यौँ भने अब 7 दिन चाहिँ थपेर यो साइकल चाहिँ 1 साइकल चाहिँ हामी पुरा गरौँ, तर त्यसपछि चाहिँ थप्नु हुँदैन। त्यसपछि चाहिँ उपत्यकाका भित्री बाहिरी र मुख्य सडक लगायत सबै क्षेत्रमा प्रहरी खटाई मानिसहरूलाई घर बाहिर निस्कन नदिने कामलाई प्रभावकारी बनाउनु पर्ने पनि उहाँले बताउनुभयो। संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँमा अहिलेसम्म क्वारेन्टिनको व्यवस्था नगरिएकाले तत्काल क्वारेन्टिनहरू निर्माण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। सरकारले तयारी गर्नु पर्यो। तयारी कस्तो गर्नु पर्यो भने जस्तो कोभिड र नन कोभिड हस्पिटल छुट्याउनु पर्यो। एकै ठाउँमा जसरी इटलीले एकै ठाउँमा कोरोनाको पेसेन्ट पनि र अरू पेसेन्ट पनि राख्दाखेरि चाहिँ ठुलो क्षति चाहिँ भोग्यो। त्योबाट हामीले पाठ सिकेर चाहिँ हामीले के गर्नुपर्छ भने जस्तो चाहिँ उदाहरणको लागि काठमाडौँका चाहिँ 2टा मेडिकल कलेज, 2टा ठुला प्राइभेट हस्पिटल, 2टा चाहिँ ठुला सरकारी हस्पिटल, यसलाई हामीले चाहिँ कोभिड हस्पिटल भनेर यसलाई छुट्याउँ। लामो समयसम्म लकडाउन अथवा निषेधाज्ञा गर्न नहुने पनि डाक्टर पाण्डेको भनाइ छ। 1 हप्ताका लागि गरिएको निषेधाज्ञा बढीमा 1 हप्ता मात्रै थप्न उहाँले सुझाव दिनुभयो। 14 दिन निषेधाज्ञा हुँदा सामान्य लक्षण भएका संक्रमितहरू निको भइसक्ने र लक्षण देखा परेकाहरू अस्पतालमा जाने भएकाले अर्को व्यक्तिमा संक्रमण सार्न सक्ने सम्भावना कम हुने बताउनुभयो।
जारी निषेधाज्ञाका बीच तरकारी आपूर्तिमा कुनै रोकावट नहुने भएको छ। अत्यावश्यक उपभोग्य वस्तुको रूपमा रहेको तरकारी तथा फलफुल ढुवानीलाई सरकारले छुट दिएसँगै निरन्तर आपूर्ति हुने दावी गरिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले अत्यावश्यक उपभोग्य वस्तुको रूपमा रहेको तरकारी तथा फलफुल ढुवानीलाई जारी निषेधाज्ञाका बीच पनि उपभोक्तासम्म सहज आपूर्ति गर्ने गरी व्यवस्था मिलाएको दावी गरेको छ। सरकारले तरकारीजन्य वस्तु ढुवानीमा सहजीकरण गरिदिएका कारण कृषि उपजहरू निरन्तर आपूर्ति भइरहेको र बीचमा नरोकिने समितिको भनाइ छ। निषेधाज्ञा जारी भएको बुधबार मध्यरातीदेखि बिहिबार बिहान 7 बजेसम्म तरकारी ढुवानी तथा किनबेचका क्रियाकलाप भएका छन्। स्थानीय प्रशासनले बिहान 7 बजेपछि व्यापारिक गतिविधि रोक्न आदेश दिएसँगै बजार बन्द छ। बजारमा हाल दैनिक रूपमा करिब 600 टन तरकारी भित्रिने गरेको छ। निषेधाज्ञा जारी भएको छ र हाम्रो कालीमाटी बजारको कारोबारलाई हेर्ने हो भने चाहिँ हाम्रो कालीमाटी बजारको कारोबार रोकिएको छैन। केही समय अघि मात्रै बजारमा एकजनामा कोरोनाको लक्षण देखिएसँगै 234 जना अन्य व्यापारीको PCR टेस्ट गरिएको थियो। परीक्षण गरिएका सबैको रिपोर्ट नेगेटिभ आएको समितिले जनाएको छ। तरकारी बजारमा कोरोना संक्रमण फैलिन नदिन भिडभाड कम गर्ने, सेनिटाइजर प्रयोगमा ल्याउने, अनिवार्य मास्क लगाउने जस्ता सुरक्षात्मक उपाय अवलम्बन गर्न सचेतनामूलक कार्यक्रम नियमित गरिएको छ। आपूर्तिमा अवरोध नभएको भन्दै समितिले उपभोक्ताले सहज तरिकाले साविकै मूल्यमा तरकारी खरिद गर्न सक्ने जनाएको छ। हामीले हाम्रा क्रियाकलापहरू सञ्चालन गर्दाखेरि जोखिम नहुने गरेर अथवा यसबाट बच्ने किसिमले हाम्रा क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भनेर व्यवसायहरू कार्यरत हुनुहुन्छ र प्रयोगकर्ताहरूको व्यवहार पनि त्यही किसिमको छ। समितिले तरकारीमा हुने कालोबजारी नियन्त्रण गर्न कर्मचारीहरू परिचालन गरेको समेत जनाएको छ। समितिले तरकारीको सहज आपूर्ति व्यवस्था मिलाएको र बजार मूल्यवृद्धि नहुने दावी गरिरहँदा कृत्रिम अभावको बहानामा उपभोक्ताहरू भने महँगो मूल्य तिरेर बजारमा तरकारीको उपभोग गर्न बाध्य छन्। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ रूपा घिमिरे, काठमाडौँ। निकै तामझामका साथ सञ्चालनमा आएर 3 महिना नबित्दै बन्द भएको भरतपुरको कोरोना विशेष अस्पताल सञ्चालन गर्न चितवनवासीले माग गरेका छन्। कोरोना संक्रमितको संख्या बढ्दै गएको अवस्थामा गत असार 2 गते बन्द भएको अस्पताल पुनः सञ्चालन गर्नुपर्ने स्थानीयको माग छ। चितवनको भरतपुरमा 72 घण्टा नबित्दै गत चैत्र 7 गते आइसियू सहित 75 शैय्याको कोरोना विशेष अस्पताल सञ्चालनमा आएको निकै चर्चा चल्यो। तर अस्पताल असार 2 गतेदेखि बन्द छ। हाल चितवन सहित देशव्यापी रूपमा कोरोना संक्रमण बढिरहेको भन्दै संक्रमितको उपचार गर्न अस्पताल सञ्चालन गर्नुपर्ने स्थानीय बताउँछन्। ठुलो तामझामका साथ तपाईँको चाहिँ महानगरले चाहिँ के अरे घोषणा गर्यो, त्यो अहिले बन्द गर्नु भनेको यो हामीले जनताले के भन्ने, महानगरले तपाईँको सरकारले लज्जा महसुस गर्नुपर्ने बेला हो। यो तुरुन्त हाम्रो माग यो छ कि तुरुन्त पुनः सञ्चालनमा आउनुपर्छ। बिरामी सुत्ने शैय्यामुनि बाथरुमको पानी बग्नु, अस्पतालको सामग्री चोरी हुनु लगायत एकपछि अर्को विवाद, समस्या र कमजोर व्यवस्थापनमा फँसेको अस्पताल एउटा सूचनाको भरमा बन्द गरिएको थियो। कोरोना अस्पताल सञ्चालन नगरी बन्द नै गर्ने भए नागरिकको करबाट बनाइएको अस्पतालको क्षतिपूर्ति राज्य कोषमा दिनुपर्ने माग समेत गरिएको छ। चितवनवासीलाई चाहिँ समस्यामा गाँच्ने भन्दा अरू काम भएको छैन र अब यो यदि बन्द गर्ने हो भने यसमा लागेको चाहिँ जुन खर्च छ त्यो चाहिँ कसले खोल्न लगाए त्यसले चाहिँ बिहोर्न पर्छ। हाम्रो माग चाहिँ यो छ। करोडौं रुपियाँको खर्चमा भरतपुर महानगरपालिका वडा नम्बर 10 मा निर्माण गरिएको कोरोना विशेष अस्पतालको बाथरुम निर्माणका लागि मात्रै 25 लाख रुपियाँको बिल पेश गरिएको थियो। कोरोना संक्रमणको रेड जोनमा परेको चितवनमा बिरामीको सहज उपचारका लागि समेत अस्पताल सञ्चालनमा आउनु आवश्यक छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट। कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले पछिल्लो 6 महिनामा अधिकांश मौलिक हक सम्बन्धी नियमावलीहरू कार्यान्वयनमा ल्याएको बताउनु भएको छ।
मन्त्री नियुक्त भएपछिको 6 महिनाको कार्यप्रगति सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री तुम्बा हाङफेले मौलिक हक सम्बन्धी 16वटा मध्ये 14वटाको नियमावली बनाउनु पर्नेमा 11वटाको मस्यौदा कार्यान्वयनमा मन्त्रालयले सहमति दिएको बताउनु भएको हो। उहाँले अझै पनि 3वटा नियमावली निर्माणका लागि मन्त्रालयले काम गरिरहेको जानकारी दिनुभयो। आफूले पदभार ग्रहण गरेको दिन नै मौलिक हक सम्बन्धी 16वटा ऐनलाई छिटो कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएकोमा अधिकांश ऐनहरू कार्यान्वयनमा आएको उहाँको भनाइ छ। नियमावली बनाउने भन्ने निर्णयमा मैले सही गरेको थिएँ र तत्पश्चात त्यो 16वटा ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति बनाउनको निम्ति हामीले नियमावली बनाउने काममा तीव्र गतिमा यहाँका हाम्रा कर्मचारी साथीहरू सबै हामी लागेका थियौँ र हामीले पहल कदमी गरेर त्यो नियमावली बनाउने कामहरू गर्ने काम कम्प्लिट गरेका छौँ। आवासको अधिकार सम्बन्धी नियमावली मन्त्रालयको सहमतिको क्रममा रहेको पनि उहाँले बताउनुभयो। अपराध पीडित संरक्षण नियमावली 2076 को मस्यौदा महाधिवक्ताको अध्यक्षतामा रहेको समितिको राय प्रतिक्रियाका लागि पठाइएको र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 बमोजिम बनाउनु पर्ने नियमावलीको मस्यौदा प्राप्त हुन बाँकी रहेको समेत मन्त्री तुम्बा हाङफेले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकै गर्दा सदाबहार उम्मेद्वार सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल नै प्रतिस्पर्धामा देखिनुहुने अनुमान छ। तर यसपटकको महाधिवेशनमा दोस्रो पुस्ताका नेताहरू प्रतिस्पर्धामा खरो रूपमा उत्रिने देखिएका छन्। गत हप्ता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका विश्वासपात्र मानिनुहुने विमलेन्द्र निधिले पार्टी सभापति देउवालाई भेटेर सभापति पदमा आफ्नो आकांक्षा रहेको बताउनुभयो। देउवालाई मात्रै नभई शशाङ्क कोइराला र प्रकाश मानस सिंहलाई भेटेर उहाँले सभापति पदमा आफ्नो दावेदारी पेश गरिसक्नु भएको छ। निधिको दावेदारीपछि अब पार्टी सभापतिमा आफ्नो निरन्तरता चाहिरहनुभएका देउवा मात्रै संस्थापन पक्षका एक्ला उम्मेद्वार रहनु भएन। कांग्रेसका निर्वाचित महामन्त्री भइसक्नु भएका निधि 13औं महाधिवेशनमा उपसभापतिमा मनोनित हुनुभयो। अब देउवाकै लागि मात्र राजनीतिक त्याग गर्न निधि तयार देखिनुहुन्न। यता शशाङ्क कोइरालाले पनि एक टेलिभिजन कार्यक्रम मार्फत अबको सभापतिमा देउवालाई टक्कर दिन सक्ने आफू मात्रै रहेको भन्दै अप्रत्यक्ष रूपमै सभापतिको दावेदार भनी प्रस्ट्याइसक्नु भएको छ। बीपीको उत्तराधिकारीका रूपमा हेरिने शशाङ्कमाथि कांग्रेसका कार्यकर्ताले जति अपेक्षा गरेका छन्, तर बीपी कोइरालाको पुत्र हुनुको विरासतले छोटो समयमै गएको महाधिवेशनमा महामन्त्री जित पनि हासिल गर्नुभयो। यस्तै प्रकाशमान सिंहको नाम पनि सभापतिका लागि चर्चामा छ। पार्टीमा प्रकाशमानका पिता गणेशमानको त्याग र निष्ठाको चर्चा हुने गर्छ। नेपाली राजनीतिको सर्वमान्य नेताका पुत्र यति बेला आफ्नै निवास चाक्सीबारीमा बिहानैदेखि कार्यकर्ता भेटघाटमा व्यस्त हुनुहुन्छ। गणेशमानको बाबुको विरासत मात्रै होइन, लगातार पार्टी पंक्तिमा उहाँ सक्रिय देखिनुहुन्छ। तर उहाँ देउवाइत्तर समूहमा हुनुहुन्छ, जसबाट रामचन्द्र पौडेल र शशाङ्क कोइराला दुवैले आकांक्षा देखाइसक्नु भएको छ। सिंह सामु पौडेल र कोइरालालाई मनाउने पहिलो चुनौती छ। त्यसबाहेक चर्चा शेखर कोइरालाको पनि नभएको होइन, तर उहाँ आफैले भने केही बताउनु भएको छैन। तीन नेतामध्ये शशाङ्कलाई बलिया उम्मेद्वारको रूपमा हेरिएको छ। अर्कोतिर फाइदाको समूह कतातिर ढल्कन्छ भन्नेमा जितको अवस्था भर पर्नेछ। अब पछि कस्तो आधारमा गठबन्धन बन्ने हो निर्वाचनको पूर्व सन्ध्यासम्म, त्यो वातावरण नहेरिकन यो पक्ष बलियो त्यो पक्ष बलियो भन्न सक्ने अवस्था अहिले रहँदैन। किनभने अहिले त महाधिवेशन प्रतिनिधि कोही पनि आउनु भएको छैन, फ्रेस महाधिवेशन प्रतिनिधि आउने हो। यस्तैमा जिल्लाबाट आउने महासमिति सदस्यहरूमा पनि उम्मेद्वारीको बलियो पक्ष कता भनेर विश्लेषण गर्नै बाँकी छ। असाध्यै नजिकबाट कार्यकर्ताको पनि कुरा सुन्ने र समय सापेक्ष नीति बनाउने यी र यस्ता सन्दर्भहरूमा को उपयुक्त हुन्छन् भन्ने कुरा आजका मितिमै हामीले छलफल गर्ने बेला भइसकेको छ। यता कांग्रेसभित्रकै तेस्रो समूह मानिने कृष्ण प्रसाद सिटौला पक्षका नेताहरू भने अहिलेसम्म खुलेर आएका छैनन्। युवाहरूको समूह मानिने उक्त गुटमा अझै पनि कसैको उम्मेद्वारीको दाबी गर्ने अनुमान गरिएको छ। कमला हमाल, काठमाडौँ।
नेपाली नारीको महान पर्व हरितालिका तीजको अघिल्लो दिन आज घर घरमा दर खाने गरिन्छ। तीजका दिन निराहार व्रत बस्नका लागि अघिल्लो दिन खाइने आडिलो, रसिलो, पोसिलो परिकारलाई दर खाने भनिन्छ। दर खाँदा घर परिवारका साथै विवाहिता चेली माइतीघर आएर बडो हर्षपूर्वक घिउ, दूध, दही सहित अनदी, जेठो बुढो, जर्नेली, मार्सी चामलको खाजा वा चाम्रे खाने गरिन्छ। साथमा फलफुल, तरकारी तथा मिष्टान्न परिकार पनि खाइन्छ। तीजका दिनमा पानी पनि नखाई परिवारको सुख शान्तिका लागि भगवान शिव पार्वतीको उपासना गरी व्रत बस्ने परम्परा छ। शिव पार्वतीलाई सुम्निमा र पारुहाङका रूपमा सम्मान गर्ने किरा समुदायमा काँक्रो र दही मिसाएर खाने परिकारलाई दर भन्ने गरिएको कति विद्वानले उल्लेख गरेका छन्। यसरी दही र काँक्रो खाँदा भदौको प्रचण्ड घामले उत्पन्न ताप शान्त पार्न सहयोग गर्ने बताइन्छ। दर खाएपछि माइती घरमा जम्मा भई चेलीबेटीले तीजको गीत गाउँदै नाचगान गर्दछन्। यस गीतलाई पूर्वी भेगमा सङ्गिनी भन्ने गरिएको पाइन्छ भने पश्चिम नेपालको मगर बस्तीमा झोरा गाउने भनिन्छ। यसले गर्दा तीज विभिन्न जात जातिको साझा सांस्कृतिक पर्व बनेको छ। विगतका केही वर्षहरूमा 1 महिना अघिदेखि दर खान थाल्ने, भड्किलो गतिविधि गर्ने जस्ता विकृति देखिएपछि दर खाने परम्परामा दखल पुगेको टिप्पणी आउने गरेको थियो। तर अहिले आएर त्यो विकृति हट्दै आफ्नै मौलिक शैली र उत्पादनमा रमाउने संस्कृति स्थापित हुन थालेको पाइन्छ। यस वर्ष भने कोरोना भाइरसका कारण महामारी फैलिएको हुँदा आफ्नै घरमा बसेर दर खाइँदैछ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले क्रिस्टल फाइनान्स लिमिटेडको सञ्चालन इजाजत पत्र अर्थात् लाइसेन्स खारेज गरेको छ। केन्द्रीय ब्याङ्कले एक सूचना जारी गर्दै 2058 फागुन 8 गते फाइनान्सलाई प्रदान गरिएको लाइसेन्स खारेज गरेको जानकारी दिएको छ। फाइनान्सलाई राष्ट्र ब्याङ्कले 2069 सालमै समस्याग्रस्त घोषणा गरेको थियो। खराब कर्जा बढेको र निक्षेपभन्दा बढी ऋण लगानी गरेका कारण वित्तीय स्वास्थ्य बिग्रिएपछि फाइनान्सलाई समस्याग्रस्त घोषणा गरिएको थियो। कम्पनीमा कुनै सुधार नदेखिएपछि राष्ट्र ब्याङ्कले खारेज गर्ने निर्णय लिएको हो। रिलायन्स लाइफ इन्सुरेन्सले बिहिबारदेखि 63 करोड रुपियाँ बराबरको साधारण सेयर आइपिओ निष्कासन गरेको छ। रिलायन्सले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 63 लाख किता सेयर बिक्री गर्न लागेको हो। कम्पनीले 5% सेयर सामूहिक लगानी कोषलाई र 5% सेयर कर्मचारीलाई आरक्षण गरेको छ। बाँकी रहेको 56,70,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आइपिओमा सर्वसाधारणले न्यूनतम 10 किता र अधिकतम 63,000 किताका लागि आवेदन गर्न सक्नेछन्। सेयरको बिक्री प्रबन्धकको काम सानिमा क्यापिटलले गर्दैछ। यस्तै समाज लघुवित्त वित्तीय संस्थाले पनि 86 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको छ। संस्थाले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 86,000 किता सेयर निष्कासन गरेको हो। त्यसमध्ये 1,000 किता सेयर कर्मचारीका लागि र 4,300 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। बाँकी रहेको 80,700 किताका लागि
सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आइपिओको निष्कासन तथा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटल लिमिटेडले गर्दैछ। भदौ 8 गतेसम्म खुल्ला रहने दुवै संस्थाको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आश्वा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र सिडिएस क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयरबाट अनलाइन प्रयोग गरी सी आश्वा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। नेपाल धितोपत्र बोर्डले नियमन गर्ने संस्थाहरू तथा पुँजी बजारको नियमित सेवा प्रदान गर्ने कार्यालयहरूका कम्तीमा 2 कर्मचारीलाई सवारी पास दिन अनुरोध गरेको छ। बोर्डले नेपाल स्टक एक्सचेन्ज, मर्चेन्ट ब्याङ्कर्स, धितोपत्र दलाल, रेटिङ एजेन्सी तथा निक्षेप सदस्यहरूलाई नियमित रूपमा सञ्चालन गर्नुपर्ने भएकाले सहजीकरण गरिदिन गृह मन्त्रालय र स्थानीय प्रशासनलाई अनुरोध गरेको हो। काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गर्दा सेयर बजार सञ्चालन गर्न गाह्रो भएको बोर्डले जनाएको छ। हाल दोस्रो तथा प्राथमिक बजारमा अनलाइन प्रणालीबाट कारोबार गर्न मिल्ने भएकाले धितोपत्र बोर्डले ती संस्थाहरू चल्नुपर्ने जनाएको छ। यसका लागि बोर्डले अर्थ मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर, ललितपुर र महानगरीय ट्राफिक कार्यालयलाई पत्राचार गरी आवश्यक व्यवस्था मिलाएको छ। कोरोना महामारीका कारण देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको बेला नेपाल टेलिकमले अनलाइनबाटै मोबाइल रिचार्ज गर्न आग्रह गरेको छ। कठिनाइको यो अवस्थामा कतिपय स्थानमा रिचार्ज कार्डको उपलब्धतामा समेत समस्या हुन सक्ने भन्दै टेलिकमले अनलाइन रिचार्ज गर्न आग्रह गरेको हो। कोरोना महामारीका समयमा सुरक्षाको हिसाबले पनि अनलाइन रिचार्ज बढी प्रभावकारी हुने टेलिकमको भनाइ छ। अनलाइन रिचार्जको लागि टेलिकमको प्रयोगकर्ताले ई सेवा, खल्ती लगायत विभिन्न मोबाइल वालेटको प्रयोग गर्न सक्ने टेलिकमले जनाएको छ। साथै सिधै ब्याङ्कको मोबाइल एपबाट पनि रिचार्ज गर्न सकिनेछ भने डेबिट क्रेडिट कार्डको प्रयोग गरी नेपाल टेलिकमको वेबसाइटबाटै पनि अनलाइन रिचार्ज गर्न सकिने संस्थाले जनाएको छ। बिहिबार सुनको मूल्य तोलामा 1600 रुपियाँले घटेको छ। बिहिबार छापावाला सुन प्रतितोला 98,800 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार छापावाला सुन प्रतितोला 1,04,00,000 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रतितोला 98,300 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि तोलामा 15 रुपियाँले घटेर प्रतितोला 1,360 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि मूल्य घटेर सुन प्रति औँस $1,974 हाराहारीमा कारोबार भइरहेको छ। उपत्यकासहित देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी भएर बजार र आर्थिक क्रियाकलाप ठप्प बने पनि सेयर बजार परिसूचक नेप्सेमा भने सुधार देखिएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से 6.28 अङ्कले बढेर 1397.57 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.30 अङ्कले बढेको छ। बजारमा होटल्स र म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 182 कम्पनीका 12,14,514 किता सेयर 8,326 पटक कारोबार हुँदा 39 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। लामो समयदेखि खेलाडीको पारिश्रमिक नपाएको गुनासो सहित नेपाल क्रिकेट संघ क्यानले आइसिसीलाई पत्र पठाएको छ। क्यानले नेपाली क्रिकेटरहरूको पारिश्रमिक पठाउन माग गर्दै कागजी प्रक्रिया सहितको पत्र आइसिसीलाई पठाएको हो। खेलाडीहरूको पारिश्रमिक लामो समयदेखि भुक्तानी नभएको अवस्था राखेपछि आइसिसीले क्यानलाई सम्पूर्ण विवरण सहित पत्र पठाउनु भनेको क्यानले जनाएको छ। नेपाली राष्ट्रिय टोलीका खेलाडीहरूले सन् 2019 देखि पारिश्रमिक पाएका छैनन्। क्यानको अनुरोधमा खेलाडीहरूले पत्रमा हस्ताक्षर गरेपछि क्यानले बुधबार आइसिसीलाई पत्र पठाएको हो। क्यानले नेपालका ए, बी र सी श्रेणी गरी 23 जना खेलाडीहरूको हस्ताक्षर सहितको पत्र आइसिसीलाई पठाएको हो। आइसिसीले 2019 का लागि ए श्रेणीको मासिक 35,000, बी श्रेणीको मासिक 25,000 र सी श्रेणीको मासिक 15,000 रुपियाँ तोकेको थियो। क्यानले आइसिसीलाई सबै श्रेणीका खेलाडीहरूको तलबमा 10,000 का दरले बढाएर पठाउन प्रस्ताव समेत गरेको छ।
विश्व जुनियर ब्याडमिन्टन वरियताको 7औं स्थानमा रहेका प्रिन्स दाहाललाई कैलाली जिल्ला ब्याडमिन्टन संघले सहयोग गर्नुभएको छ। सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्ने प्रिन्सले विश्व ब्याडमिन्टनमा बनाएको स्थानलाई कदर गर्न कैलालीले सहयोग गर्नुभएको हो। कैलाली जिल्ला ब्याडमिन्टन संघले प्रिन्सलाई युनेक्स ब्रान्डको BG65 स्ट्रिङ 50 स्थान सहयोग गर्नुभएको हो। संघका अध्यक्ष नवराज जोशीले प्रिन्सलाई सहयोग गर्ने निर्णय भइसकेको तर कोरोनाका कारण सामग्री पठाउन नपाएको बताएका छन्। यस्तै ब्याडमिन्टनका पूर्व च्याम्पियन पशुपति पनेरूले पनि प्रिन्सको उपलब्धिप्रति सम्मान दर्शाउने भएका छन्। उनले सानो ठाउँबाट आएर नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन प्रिन्स सफल भएकाले उनको सम्मानमा कोरोना अन्त्य हुनसाथ अमेरिकाबाट ब्यान्ड, मेडिकल टेप, कुल डाउन रोलर लगायतको उपयोगी खेल सामग्री पठाउने बताएका छन्। पशुपति पनेरू र कैलाली संघले पठाउने सामग्री आउनसाथ एक कार्यक्रमको आयोजना गरी प्रिन्सलाई हस्तान्तरण गरिने बताइएको छ। भारतमा एक क्लबका प्रशिक्षकले खेलाडीहरूको मोबाइल र पर्स चोरेपछि प्रहरीले बुधबार पक्राउ गरेको छ। दिल्ली युनाइटेड फुटबल क्लबको प्रशिक्षकबाट हटाइएपछि क्रोधित बनेका प्रशिक्षक शेखर पाठकले ड्रेसिङ रुमबाट क्लबका सदस्यहरूको मोबाइल फोन चोरी गरेर फरार भएका थिए। प्रशिक्षक पाठकले भारतको जवाहरलाल नेहरू स्टेडियमबाट खेलाडीहरूको पर्स तथा मोबाइल चोरेका थिए। फरार पाठकको खोजी गर्दै प्रहरीले बुधबार दिल्लीस्थित पाण्डव नगरमा भएको उनको घरबाट पक्राउ गरेको हो। पाठकले खेलाडीहरूको पर्सबाट कुल 10,000 भारतीय रकम र 12 थान मोबाइल फोन चोरी गरी भागेका थिए। पाठक जिल्ला स्तरीय फुटबल खेलाडी हुन् र 2004 देखि 2010 सम्म लायन्स क्लब फुटबल टिमको तर्फबाट खेलेका थिए। उनले मार्च 2011बाट प्रशिक्षकको रूपमा आफ्नो करियर सुरु गरेका थिए। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया बदलिरही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। राति देशभर सामान्यतया बदलिरही बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा र बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 126 पुगेको हो। पछिल्लो 24 घण्टामा 707 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ, जसमध्ये 192 महिला र 515 पुरुष रहेका छन्। यो सँगै कुल संक्रमितको संख्या 29,645 पुगेको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएसँगै उपत्यका प्रवेश गर्ने नाकाहरूमा चेक जाँचमा कडाई गरिएको छ। नागढुङ्गा नाकाबाट खाद्यान्न, फलफूल, औषधि, तरकारी र मासुजन्य सामग्री बाहेकका सवारी साधनलाई उपत्यका भित्र नदिइएको छैन। एम्बुलेन्सहरू पनि निर्बाध रूपमा उपत्यका भित्री रहेका छन्। नेपाली नारीको महान पर्व हरितालिका तीजको अघिल्लो दिन आज घर घरमा दर खाने गरिन्छ। तीजका दिन निराहार व्रत बस्नका लागि अघिल्लो दिन खाइने अडिलो, रसिलो, पोसिलो परिकारलाई दर खाने भनिन्छ। तीजका दिनमा पानी पनि नखाई परिवारको सुख शान्तिका लागि भगवान शिव पार्वतीको उपासना गरी व्रत बस्ने परम्परा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रपति बाराक ओबामा र आसन्न राष्ट्रपति निर्वाचनका प्रत्याशी जो बाइडेनमाथि आक्रोश पोखेका छन्। राष्ट्रपति ट्रम्पले पूर्व राष्ट्रपति ओबामा र आफ्ना प्रतिस्पर्धी बाइडेनले राम्रो काम नगरेकाले नै आफू राष्ट्रपति बन्न सफल भएको बताएका छन्। लामो समयदेखि खेलाडीको पारिश्रमिक नपाएको गुनासो सहित नेपाल क्रिकेट संघ क्यानले आईसीसीलाई पत्र पठाएको छ। क्यानले नेपाली क्रिकेटरको पारिश्रमिक पठाउन माग गर्दै कागजी प्रक्रिया सहितको पत्र आईसीसीलाई पठाएको हो। नेपाली राष्ट्रिय टोलीका खेलाडीले सन् 2019 देखि पारिश्रमिक पाएका छैनन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।